एवरीवन वेलकम बैक टू माय चैनल जे मम जेनीमा हिजो राति मैं कपड़ा धोए कि मैं बीजे छू तो वाशिंग मशीन में नहीं पड़ी रहे ले समा। मले याद थे ना राति तीन चार के कपड़ा धुन में हाथ त दुई स्लट मैं धोएर सुखाई दिए लास्ट वाला स्लट मैं याद थे, थे त तो बिहान हिंदु तो कपड़ा पो रही एकदम स्मेल कपड़ा बड़ा इस फिर दोबारा दोनों में हाल दिए पाउडर हाल तो हाल्दीन कि हिजू राति धुई धोई सकु सिर्फ कंफर्ट हाँ तो गनाने जो स्मेल तो मते नुक मते नुक है हटा को कंफर्ट मत हाँ धोन को लगी हाल दिए सो दैट स्मेल जाओस् तो बासी स्मेल आ कपड़ा एकदम घुमस से को स्मेल सो दैट ओन्ली कंफर्ट हाँ पंद्रह मिनट को लगी फोर्टीन स्पीड फोर्टीन छम जो एलजी को जो मेरे वाशिंग मशीन बहुत सारा ऑप्शन थुप्रो अप्स में स्पीड फोर्टिन ओन्ली फोर्टिन मिनट्स को मते हाल दिए रहा यहाँ अब किचन में आईपुगे के ब्रेक सरी लन्च बनाउनुको लागि त एक प्रकारको नि दालको आज डिस बनाउँदै थिएँ लन्चमा त हेर्छु कि दालै छैन डब्बा त दालको खाली छ त अब फर्स्ट चाहिँ दालको प्याकेट काटेर डब्बामा फर्स्ट दाल हाल्नु पऱ्यो त्यस पछाडि चाहिँ दालको दाल त्यो डिस हुन्छ नि त्यो बनाउँदैछु आज मेरो लागि डिन सरी लन्चको लागि यो एउटा गुजराती डिस हो इन्डियामा गुजरात स्टेट छ त्यो स्टेटबाट बिलोङ गर्छ हाम्रो नेपालीमा पनि बनाउँछ दाल पिठा भन्छ कुनै थाहा छैन नेपालीमा के भन्छ तर हाम्रो मम्मीले जो बनाउँथ्यो नि त हाम्रो मम्मीले चाहिँ दाल पिठा भन्थ्यो हाम्रो घरमा पनि भन्थ्यो तर यो चाहिँ अलिकति डिफ्रेन्ट छ गुजराती स्टाइलमा गुजरातीमा चाहिँ यिनीहरूले भन्छ चा दाल ढोकली त दाल ढोक्ली बनाउँदैछु अब so, यहाँ yeah, दाल पनि उसिनिसकेँ मुनि अलिकति कालो चाना अर्को त्यो दुइटा सेपरेट युज गर्छ त मुनिवालामा मैले कालो चाना छु माथि चाहिँ अर्को दाल र आलु मैले हाम्रो मम्मीले चाहिँ त्यसमा बनाउँथ्यो मुसुर दालमा बनाउँथ्यो दाल पिठा म चाहिँ हरको दालमा बनाउँदैछु किनभने गुजरातीहरूले हरको दालै युज गर्छ त हरको दाल पकाउँदैछु साथमा मैले आलु पनि उसिनिहालेँ बेलुका चाहिँ म पानीपुरी बनाउँछु छोराले भन्दैथ्यो पानीपुरी आ, मम्मी बनाउनु नि कति दिन भइसक्यो नखाएको त मैले भने ठिकै छ घरमा छु त पानीपुरी बनाइदिन्छु छोरा भनेर भनेको थिएँ त आलु पनि अहिले नै उसिनिहाल्छु फेरि बेलु दाल उसिँदैछु त फेरि दोबारा किन आलु अल्दै उसिन्नु तिनै काम एकसाथ हुन्छ त अलिकति कालो छाना पनि मुनि उसिने त बेलुका चाहिँ म पानीपुरीको जो मसला हुन्छ नि आलुको त्यसमा अलिकति का कालो चाना पनि हाल्छु हाम्रो त्यहाँ बागडो र सिलगढीमा नि पानीपुरीको मसलामा अलिकति कालो चना पनि हाल्छ उनीहरूले पानीपुरी बेच्नेवाला हुन्छ नि तिनीहरू राम्रो टेस्ट आउँछ पानीपुरीमा यो कालो चना हाल्यो भने मसाला त मेरो कपडा पनि भइसक्यो त्यो बिहान नै उठेर मैले कम्फर्ट हालेर एकबार दुबारा चलाइदिएको थिएँ त स्मेल आउँदै थियो रातभरि त्यो वासिङ मसिन भित्रै थियो त त अहिले गएर त्यसलाई मजाले बाहिर सुकाइदिनु पऱ्यो थुपमा त स्मेल जान्छ कि त्यो एक प्रकारको त्यो गुम्सेको घनाउँछ नि त्यो एकदमै राम्रो लाग्दैन त्यो जति गरे भने पनि भोलि अफिसतिर जान्छौँ युनिभर्सिटी त्यस्तो घनायो भने राम्रो लाग्दैन त्यही लागि कम्फर्ट हालेर फेरि हालिदिएको थिएँ भइसक्यो अहिले गएर बाहिर सुकाइदिनु पऱ्यो बाहिर चाहिँ घाम एकदमै मजाको लागेको छ त यहाँ सिरानी पनि धोए थियो हिजो राति त सिरानी पनि हालिदिएँ सुक्नुको लागि यो चाहिँ मेरो छोराको रुम हो त के भन्छ ऊ चाहिँ बिहानै उठेर युनिभर्सिटी जान्छ त साढे छ बजी नै निस्किनु पर्छ म भन्छु जानुभन्दा अगाडि थोडा ब्याडर मिलाएर जानु लुगाहरू वासिङ मसिनमा त्यो हिजो राति लगाएको बासी लुगाहरू सबै वासिङ मसिनमा हाल्नु छोरा तवल बाहिर सुकाउनु केही गर्दैन यसै गम्रुङ गुम्रुङ छोडेर जान्छ के गर्नु खिड्कीको पर्दा पनि खोलिदिनु माथिबाट हो मजाको धुप आउँछ मेरो छोराको रुममा खिड्की ओपन गरे पनि खिड्की न ओपन गर्नु खिड्की बन्दै राख्नु किनभने हाम्रो साम साम्नेवाला जो त्यो बगरवाला साइड छ नि त्यहाँ कन्स्ट्रक्सनको काम चल्दैछ बिल्डिङ बन्दैछ त सबै धुलोहरू भित्र आउँछ रुममा खिड्कीको चाहिँ त्यो विन्डो पेन छ त्यो बन्द राख्नु सिसा कर्टन मात्रै खोल्नु क कमसेकम धुप आयो भने त राम्रो हो रुममा कमसेकम फ्रेस एयर नआए पनि धुप आउँछ राति चाहिँ विन्डो एकछिनको लागि खोलिदिनु किनभने राति त कन्सट्रक्सनको काम चल्दैन नै सुन्दैन त्यसै गा छोडछाड गरेर खिड्की छिर्की त्यसै छोडछाड गरेर जान्छ त अहिले यहाँ आएर त्यसको रुमहरू ठिक गर्दैछु किनभने अहिले त म अफिसमै अफिस गएको छुइनँ घरमा छु त यो सब गर्नु सक्छु अब म पनि बिहानै अफिस जायो भने साढे छ बजी हामीहरू तिनैजना निस्किन्छौँ त्यतिखेर मुस्किल हुन्छ अब म माथि आउनु सक्दिनँ मुनि मुनि नै मुनिको बेडरुमै म काम साम गरेर गइहाल्छु मुनि नै किचन छ मुनि नै हाम्रो बेडरुम छ माथि आउने कामै हुँदैन त यसरी नै रहन्छ पर्दा पर्दावन के फाइदा भयो कमसेकम फ्रेस एयर आयो भने त अलिक रुममा राम्रो हुन्छ यहाँ चाहिँ वासिङ मसिनमा अघिको बिहान कपडै सुकाइदिएको थियो त एक स्लट भइसकेको थियो कम्फर्ट डालेर दोबारा अलिकति कपडाहरू थियो त्यो हाल्नु पऱ्यो भनेर आएको त करेन्टै छैन सबै घरमा हामीले सोलर गराएँ फेरि पनि कोही फाइदा छैन त्यो ब्याट्री हाम्रो यो नयाँ घरमा आएको तिन साल भयो तिन सालमा नै ब्याट्री पुरा डाउन भयो त ब्याट्री चेन्ज गर्नु छ फोर्टी या फिफ्टी थाउजन्ड भन्दैछ त के गर्नु अब जहिले पनि काम हुन्छ त्यतिखेर करेन्ट गइरहेको हुन्छ फिस पन्डमा पनि हाम्रो पन्ड छ यसमा माछा रहेछ त माछाको पन्डमा पनि पानी छैन है त्यो पानी फिल्टर भइबस्छ त के गर्नु त फेरि किचनमा अब करेन्ट छैन त किन टाइम वेस्ट गर्नु कपडा धुनुमा अब फेरि किचनमा आइपुगेँ किचनमा आएर चाहिँ त्यो दाल अघि उसिनेर गएको थिएँ नि त लन्च बनाउनु पऱ्यो त यहाँ चाहिँ कुकरमा अलरेडी दाल उसिनेरै गएको थिएँ म माथि त ढोक्ली बनाउनुको लागि ढोक्ली मतलब चाहिँ त्यो रोटी जस्तो बेलेर डायमन्ड सेपमा त्यसलाई काटेर त्यो दालभित्र हाल्नुपर्छ उसिनेको दालमा त यहाँ आटा लिएँ मैले आटामा हल्दी जिरा धनिया पाउडर रातो खोर्सानी पाउडर र हिङ र अज्वाइन यो यति सामान र नुन हालेर अरू मजाले ओइल हालिदिए ओइल हालेर यसलाई मजाले गुन्द्ने हो गुँधेर त्यसलाई ढा रोटी जस्तो पकाएर फेरि डायमन्ड सेपमा यसलाई कट गर्ने त यहाँ मेरो आटा पनि रेडी छ ढोकली बनाउनुको लागि अब यसलाई चाहिँ अलिकति ओइल माथिबाट हालेर ढाकेर एकछिनको लागि राखिदिनु पऱ्यो त्यतिखेरसम्म यहाँ दालकोलाई रेडी गर्नुपऱ्यो त त्यो अघि उसिनेको हरा दाललाई मिक्सीमा हालेँ ब्लेन्ड गर्नु छ त मिक्सी म ब्लेन्ड चाहिँ मिक्सीमै गर्दैछु मेरो ब्लेन्डर खराब छ त मिक्सीमा दाल अलिकति आधा गिलास जस्तो पानी नुन हल्दी खोर्सानी पाउडर जिरा धनियाँ पाउडर हालेर यसलाई मजाले मिक्सीमा ब्लेन्ड गर्ने त यतिको ब्लेन्ड गर्नुपर्छ त अलरेडी मैले ब्लेन्ड गरिसकेँ त यहाँ म अहिले कडाइमा यसलाई झान्छु त यहाँ चाहिँ आगो जलाएर मैले कढाइ बसाइदिएँ त कराईमा चाहिँ तेलहरू केही हाल्नु पर्दैन त्यो जो अघि पिसेको दाल छ त्यसलाई यसमा हाल्ने हो र यतिको पात्लो हुनुपर्छ यसमा म अरू पानी हाल्छु अहिले किनभने त्यो ढोकली पनि यसमै बोइल हुन्छ त त यहाँ चाहिँ म काँचो बदाम यसमा हाल्दैछु दे मुङफली देन अहिले यसमा हाल्नुपर्छ हरियो खोर्सानी चिरेको करिपत्ता र अलिकति गुड हाल्छु र अदुवा हुन्छ कसेको अदुवा त्यो पनि हाल्नुपर्छ यहाँ चाहिँ म हाल हाल्दैछु यो हालेपछि म हाल्छु यसमा अदुवा यो खसेको अदुवा पिसेको होइन देन उसको बादमा यसमा हाल्छु म टमाटो हुन्छ नि टमाटो मतलब काँचो टमाटो काटेर हाल्नुसक्छ तर मैले चाहिँ यो टमाटरको बना बनाएर यस्तो फ्रिजरमा हालेर राख्छु त आइस क्युबमा त त्यो दिए मैले यसमा अब यसमा गुड हाल्नुपर्छ नुन त अघि नै हामीले ब्लान्ड गर्दाखेरि हालेको थिएँ र यति आइटम हालेर यसलाई मजाले बोइल गर्नु छ त यहाँ चाहिँ मैले रोटी जस्तो बेलेर अघिको त्यो आँटालाई यस्तो डायमन्ड सेपमा कट गरिहाले छु त यही हो हाम्रो ढोकली त अब यसलाई चाहिँ एक एकवटा गरेर दालमा हाल्ने हो त यहाँ मेरो दाल बोइल हुँदैछ त अब यस्तो उम्लिँदै गरेको भगभगी उम्लिँदै गरेको दालमा नै हामीलाई हाल्नु छ त एक एकवटा गरेर यो म जो रोटी बनाएको थिएँ नि ढोकली काटेको अघि त्यो यसमा पिसेसहरू सबै हालिदिन्छु र मजाले यसलाई बोइल गर्नुपर्छ त दाल दाल चाहिँ मैले उमालेको पन्ध्र मिनट भइसक्यो त मेरो त्यो अघि आँटाको जो रोटी यसमा काटेर हालेको थिएँ नि त्यो पनि पाकिसक्यो त एटलिस्ट हामीलाई पन्ध्र से बिस मिनट चाहिँ मजाले पानी हाल्दै यसलाई बोइल गर्नु छ त चाहिँ मोटो हुन्छ नि त मतलब हाम्रो दाल ढोकली रेडी भइसक्यो त हामीले बुझ्छौँ त त्यस पछाड़ी चाहिँ मैले यसमा मैले के गरे निम्बु हुन्छ नि आधी निम्बु निचोरेर निम्बुको जुस दिए अब निम्बुको जुस हाले पछाडि चाहिँ मैले मजाले धरियो धनिया हुन्छ त अहिले जाडोको सिजनमा त थुप्रो धनियाँ मतलब पाइन्छ बजारमा मजाले धनियाँ काटेर यसमा माथिबाट हालिदिएँ मैले त यहाँ धनिया हालेपछि चाहिँ अब यसलाई झान्नेको बारी हो किनभने हामीले झानेको छैन त यहाँ मैले दाल झानिदिएँ दाल झानुको लागि मैले तेलमा अलिकति तोरी फुराएँ रातो खोर्सानी र हिङ र मेथी दाना र अजवाइन ज्वानो हुन्छ नि त्यो त्यति मात्रै हालेर करी पत्ता हालेर मजाले यसलाई छानिदिएँ त यहाँ रेडी छ गरमा गरम दाल ढोकली त अब टेस्ट गर्छु किनभने दाल पिठा त मैले थुप्रै टाइम खाएको छु तर यो चाहिँ मैले खाएको थिइनँ गुड इभिनिङ फ्रेन्ड्स त यहाँ चाहिँ म अब पानीपुरी रेडी गर्दैछु छोरा पनि युनिभर्सिटीबाट आइपुग्यो त यहाँ चाहिँ पानीपुरी बनाएको देखेर त्यो चाहिँ एकदमै एक्साइटेड छ त घरिघरि मुनि आएर भन्दैछ अब रेडी भयो रेडी भयो यहाँ मैले पानी पनि रेडी गरिसकेँ पानीपुरीको इमली र एभरेस्टको पानीपुरी मसाला आउँछ नि पाउडर त्यो हालेको छु र अलिकति माथिबाट धनियाँ र रेड चिल्ली पाउडर यहाँ चाहिँ मैले उसिनेको आलुमा हरियो धनियाँ हरियो खोर्सानी र अघि उसिनेको बिहान उसिनेको कालो चाना हालेँ र यसमा अब हाल्नुपर्छ चप्ड अनियन त्यो चप्ड अनियन हालेँ यी पानीपुरी पनि फ्राई गरेर एकदमै रेडी गरेर राखिदिएको छु र पानीपुरी पानीपुरीको मसाला आलु मसाला र पुरी सबै रेडी छ त अब छोरालाई म एक एकवटा त्यो के भन्छ होल गर्दै त्यसमा छेदा गर्दै त्यसमा मसालाहरू सबै हालेर पानी हालेर पानीपुरी रेडी गरेर दिँदैछु हस्बेन्ड <coughs> चाहिँ बाहिर बसेर खाँदैछ

कर तो रही बॉईल चना डालेंगे ना तो बहुत टेस्ट आ रहा है बॉईल के तो मैं कहता हूँ अच्छी स्पाइसी हो स्पाइसी चाहिए। गुड मर्निंग फ्रेंड्स त यहाँ मैं ब्रेकफास्ट को आज फ्रेंच टोस्ट बना अंडा लिए थे दुईटा तो अंडा में हरियो खुर्सानी चप कर हाँ सान सान चप कर रज धनिया हरियो धनिया अलग विंटर को सीजन धनिया को चारों तरफ धनिया ही धनिया हल्दी एंड ब्लैक पेपर रेड चिल्ली पाउडर देन दुध अलिकति दुध हाले चाहिँ अलिक सफ्ट हुन्छ कि फ्रेन्च टोस्ट त यहाँ चाय पनि बन्दैछ चा, घरमा गरम चाय र फ्रेन्च टोस्ट खाने आज त यहाँ अलरेडी के गर्नुपर्छ ब्रेडलाई त्यो जो कि जो मिक्सचर बनाएको थिएँ नि अन्डा र दुध र सबै मसाला हालेर त्यसमा डिप गर्दै तावामा फ्राई गर्नुपर्छ ओइल हालेर त यो कहिले कहिले ब्रेड अम्लेट भन्दा मलाई यही पसन्द लाग्छ किनभने ब्रेड अम्लेट नै एकदमै ठन्डा भएपछि अम्लेट चाम्रो हुँदै जान्छ चा। यो चाहिँ ब्रेड एकदमै सफ्ट हुन्छ र हेर्नु भए पनि कति राम्रो लुक आउँदैछ यसको एकदम रेड कलर त के गर्नुसक्छ ब्रेड अम्लेट दिनुभन्दा बरु यसरी फ्रेन्च टोस्ट बनाएर नानीहरूलाई हाम्रो टिफिन बक्समा हाल्नुसक्छ किनभने ब्रेड र अम्लेट नि तातो तातो खाँदा एकदमै टेस्टी लाग्छ तर जहिले पनि म अफिसले जान्छु नि अम्लेट नि एकदमै चाम्रो भइहाल्छ चा। त इसेच यसरी चा चा यो चाहिँ चाम्रो हुँदैन सफ्टै रहन्छ यसरी चा। चाहिँ मजाले फ्राई गरेर अफिसमा या नानीहरूलाई टिफिनमा स्कुलमा हालेर कहिले कहिले भेराइटी चेन्ज गरेर दिनु सक्नुहुन्छ त यसरी चाहिँ ससको साथ पनि एकदमै टेस्टी लाग्छ तर म यहाँ छोराले चाहिँ ससको सँग खाँदैछ म चाहिँ यहाँ चायसँग खान्छु चा, खान चा। त गरम गरम ब्रेकफास्ट चाहिँ रेडी छ चा, त ब्रेकफास्ट खान्छु र यसको साथै यो भिडियो यहीँ एन्ड गर्छु अब भेटौँ न नेक्स्ट भिडियो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला अरू सेयर पनि गरिदिनु आफ्नो फ्रेन्ड्सहरूसँग थ्याङ्क थ्याङ्क